पैसा तो कस ले पनि दिएन यार, भोक लागेर मर्नु आँटे, अब रात कसरी काट्ने होला। आज पेट थिचेर सुत, भोलि पुलमुनी खानेकुरा खाऊ। अस्ति पनि पुलमुनी त पर्गटे खाएर कस्तो पेट दुख्यो, भोलि फेरि माग्नुपर्छ नि। यो भोक लागेर सुत्दा बेला जहिले खाएको सपना मात्र देख्छ। अगाउन त काम गर्नु पर्यो नि, काम गर्नलाई काम पनि पर्नु पर्यो नि, कसले दिन्छ हाम्रो काम? ओए छुटे हिँड जाउँ। ओ केटा पख, कहाँ गए यी केटा यतिका दिनसम्म? व्यापार त राम्रै गर्दैका थिए। ओए उमङ्ग, उठ न, थोरै पानी ल्याएको छु। अलिकति पनि खा। अब त बुढाले पनि कामबाट निकालिदिएको होला, अब त पैसा पनि सकियो। तँलाई छोडेर म कसरी जाउँ भन त? अब त म पेट दुखेरै मर्ने भए। तँलाई म मर्न दिन्न साथी। यत्रो दिन कहाँ मरिथिस्? किन आएको? साउजी मेरो साथी उमङ्ग हस्पिटलमा बिराम भइरहेको छ, थोरै पैसा दिन्न। छैन पैसा, जा। त्यसो नभन्नु न साउजी, उसलाई एकदम पेट दुखेको छ क्या। ए, पेट दुखेको छ, त्यसो भए मर्छ। Thank you.
छुटे तैँले मलाई बचाइस्, अब म बाँचे, अब म तँलाई सधैँ साथ दिन्छु है। उमङ्ग, कस्तो कुरा गर तैँले, छोड दे यस्तो कुरा। मैले त बाटो रोजिसकेँ तँलाई बचाउनु, म चोर भने अबदेखि हामी त्यही काम गर्ने, बुझिस्? मिलाइदिउँ तपाईँलाई भने जस्तो पाउँछ यहाँ जाने हो के मिलाउँछ हो साँच्चै हो ढाँटेको होइन नजाने कुरा नगर उजा के भयो राजकुमारले फेरि मही खायो कहाँ खायो ओठमा किस गर्न दिनु हुँदैन लिपस्टिक मेटिन्छ के गर्नु जति सुते पनि आफ्नो सपनामा कहिले राजकुमार आएन देख्ने बित्तिकै मन पर्यो साह्रै राम्रो लाग्यो हजुर यो डलमा राखेको कपडा रङ्गीन छ किन छक्क पर्नुभएको
मेरो लागि होइन। तपाईँ मलाई कपडा छान्न सहयोग गर्नुहुन्छ? हिँड्नुहोस्। छान्नुहोस् न। कपडा बेच्ने मान्छे नै हाई गर्दै बस्छन्, कहाँबाट हुन्छ नि व्यापार? कुन कपडा देखौँ? हेर्नुहोस्, म केही निश्चित रङका लुगाहरू मात्र लाउने गर्छु, जुन लुगाले समयको प्रतिबिम्बित गर्छ। काम गरेको 2 वर्ष भइसक्यो, कपडाको महाभारत आजै सुन्नु पर्यो। तपाईँले केही भन्नुभएको होइन? यो राम्रो छ कि भनेको, यो कस्तो लाग्यो? तपाईँलाई जिन्दगीको बारेमा केही थाहै रहेनछ। हेर्नुहोस्, म 3 रङका लुगा मात्र प्रयोग गर्छु, पहेँलो, निलो र सेतो। पहेँलो रङको लुगा म बिहान लगाउँछु, जसले गर्दा नाडी र मांसपेशी सक्रिय हुन्छ, दिनभरि मान्छेलाई ताजगी र स्फूर्ति राख्छ। दिउँसो म निलो रङको लुगा लगाउँछु, जुन लुगा शक्ति प्रदायक हुन्छ र शीतलता प्रदान गर्छ। र रातमा म सेतो लुगाको प्रयोग गर्छु, जुन रङले शान्ति प्रदान गर्छ। ल, देखाउनुहोस् त मैले भने जस्तो कपडाहरू। ठिक छ, प्याक गरिदिउँ। ओके, सुन्नुहोस् त, अर्को एउटा कुरा भन्छु। हरेक बिहानसँगै मान्छेको पुनर्जन्म हुन्छ, र त्यो पाएको पुनर्जन्मलाई तपाईँले बुझेर जिउन सिक्नुपर्छ। सुन्नुहोस् त, यो लुगा पनि प्याक गरिदिनुहोस्। यो कपडा चाहिँ कुन बेला लगाउने नि? फेरि हाई, नरिसाउनु है। हजुर, धेरै ऐना नहेर्नु होला, ऐनाले तपाईँलाई डाहा गर्ला। तपाईँको जिन्दगी साह्रै कलरफुल रहेछ, रङ्गीन रहेछ। मेरो फरक छ, यो चाहिँ तपाईँको लागि। छोरी, आज निकै एकोरेकी छौ त। कपडाको रङसँग पनि जिन्दगी जोडिएको हुँदो रहेछ। हजुरआमा, यो जिन्दगीलाई कसरी बुझ्ने? कपडाको रङसँग मान्छेको आचरण र व्यवहार गाँसेको हुन्छ नि छोरी। अनि जिन्दगी त जुवा नै हो नि, कहिले हारिन्छ कहिले जितिन्छ। जित र हारमा खुसी छौ? सुखी छ जिन्दगी? दुखी छौ? दुःख छ जिन्दगी। तर तिमीले यस्तो कुरा कहिले सोधिदिनु थियो नि छोरी? पसलमा आज एउटा ग्राहक आएको थियो, अनौठो कुरा गर्दै थियो। त्यस्तो ग्राहक त पहिलोचोटि देखेँ हजुरआमा मैले। मन पर्यो कि क्या हो? हजुरआमा पनि त्यो को मान्छेलाई मन पराउँछु कि क्या हो? अचम्म, त्यही को हो मान्छे सबभन्दा नजिकको भन्छ, आँखाबाट मनभित्र पस्छ, अनि जीवनभर मुठोभित्र बस्छ। हजुरआमाको पनि चक्कर थियो कि क्या हो? संसारमा एउटा त्यस्तो मान्छे हुन्छ जुन मान्छे संसारकै सबभन्दा राम्रो लाग्छ, उसैसँग बोलिरहँ जस्तो लाग्छ, उसैलाई हेरिरहँ जस्तो लाग्छ। को हजुरबुवा हो? तेरो हजुरबुवालाई त बिहा हुन्जेल पनि मैले अनुहार राम्ररी देखेकी थिइनँ।
बिहे गर्नु र प्रेम गर्नुमा फरक हुँदो रहेछ। ल यस्तो कुरा छोड्दे, सुत्न जाउँ हिँडा। म त सुत्न गएँ है। स्कुटी म स्टार्ट गर्दिम। नो थ्याङ्क्स। किन छक्क पर्नु भएको? म एकपल्ट कोसिस गरिदिउँ। धन्यवाद, पर्दैन। मलाई एकपटक ट्राई गर्न त दिनुहोस्। गर्नुहोस्। पहिले थाहा थियो तपाईँले यही भन्नुहुन्छ। हेलो, यति जाने भए म छोडिदिन्छु। कहाँसम्म जानुहुन्छ तपाईँ? म न्यु रोडसम्म। बसौँ त।
तपाईँलाई मैले धेरै ऐना नहेर्नु भनेको होइन, नहेर्नुहोस् धेरै ऐनालाई, ऐनाले तपाईँलाई हेरेर डाहा गर्ला। साँच्ची तपाईँको नाम चाहिँ के अरे? रिदम। अनि तपाईँको? सङ्गीत। सङ्गीत? मलाई जिस्काउनु भएको? मैले जिस्काएको होइन, संयोगले। संयोग? को संयोग? रिदम सङ्गीत यो नाम संयोगले गर्दा मिलेको भनेको मात्र हो। कहाँ बस्नुहुन्छ तपाईँ? म बानेश्वर बस्छु। ए ल, गुड गुड। तपाईँ? म अहिले तपाईँको स्कुटीमाथि बसिरहेको छु। मलाई तपाईँको नियतमाथि शङ्का लाग्यो। त्यसै ठट्टा मात्र गरेको। ल जाउँ हिँड्नुहोस्। ओ गॉड, स्टार्ट भएन। अब चाहिँ मलाई तपाईँको स्कुटीमाथि नै शङ्का लाग्यो। किन रिसाउनु भयो? मान्छेको जिन्दगी कुन बेला कहाँ रोकिन्छ थाहा हुँदैन यो स्कुटीको के कुरा। हेर्नुहोस्, मेकानिकल चिज हो, कुनै पनि बेला बिग्रन सक्छ। म ट्राई गर्दै खै त्यति पारावला जस्तो छैन, यति चाँडै बन्ला जस्तो छैन। यसलाई अगाडि केही कतै वर्कसप छ भने त्यतै गएर देखाउनु पर्ला। ठेलिदिनुपर्छ? नाक फुलाउनु हुन्न भने एउटा कुरा भन्नु। के भन्नुहोस् न? मलाई तपाईँ र तपाईँको कुराहरू राम्रो लाग्यो। हो, मलाई पनि तपाईँको अनुहार, समग्रमा तपाईँ राम्रो लाग्यो। किन मख पर्नु भयो? केटाहरूको काम नै केटी मान्छेको रूप र रङको प्रशंसा गर्ने त हो नि। केटी मान्छेलाई अर्काले राम्री भनिदिएको मनपर्छ, त्यसै पनि तपाईँ गुडिया जस्तै हुनुहुन्छ। केटी मान्छेलाई गुडिया सम्झिने मान्छे मलाई मन पर्दैन। किन हाँसेको? हातमा चुरा, कानमा कुण्डल, नाकमा नथिया, टाउकोमा सिरिबिन्दी, रङ्गी बिरङ्गी लाइफ छ तपाईँहरूको। अर्काको भरमा बाँच्छ, श्रीमानसँग यो चाहियो, बोयफ्रेन्डसँग त्यो चाहियो, एकचोटि आफै सम्झिनुहोस् त। फेरि मेरो कुरालाई गलत अर्थमा चाहिँ लिन पाइन्न। तपाईँको विचारै गलत छ, तपाईँलाई लागेको मात्र। एकैछिन पर्खिनुहोस्, ठिक छ। भाइ यो स्कुटर हेरिदिनुहोस् त। के भयो? के भयो भयो, एकचोटि हेरिदिनुहोस् न, स्टार्टै हुँदैन। ए अलि दुई तिन घन्टा टाइम लाग्छ। ठिक छ, बनाइदिनुहोस्, म पछि लिन आउँछु। हुन्छ। प्लिज म भोलिदेखि खान्न, जे भन्यो त्यही मानेर बस्छु। छोडिदियो प्लिज, भोलिदेखि खान्न भनेको यही बस्छु, यही काम गर्छु घरमै। छोड्छु, भोलिबाट खान छोड्छु म। हुन्छ ल, हेर्नु भयो नि त। के भन्नुहुन्छ त अब? कि ती महिला पनि खेलौना नि हुन्? तपाईँले भनेको परिभाषा भन्दा बाहिर गयो। तपाईँले मेरो कुरो बुझ्नु भएन सर। हेर्नुहोस्, ती महिला हजारमा एक हुन्, म चाहन्छु कि हजारमा हजार महिला त्यस्तै हुन्। त्यसै पनि मैले नारी जातिलाई हच्याउन खोजेको होइन, उनीहरूलाई आत्मबल प्रदान गर्न खोजेको। मलाई लाग्छ तपाईँमा पनि केही आत्मबल बढिसकेको हुनुपर्छ मेरो विचारमा। जुन समय आएपछि तपाईँले मलाई आफै भन्नुहुनेछ। ल नबिर्सिनु होला। आँखा छैन? आँखा हेरेर हिँड्नु पर्दैन? के हेरेको गिद्धले जस्तो अलच्छी नै लाग्यो फुटेका आँखा।
अझै यहीँ रहेछ। लाज पचेको। भगवान्ले आँखा केलाई बनाएको? हेर्नलाई होइन, राम्रो चिज दिएपछि हेर्नु परेन। तिमी राम्रै लाग्यो, मैले हेरिदिएँ, यसमा मेरो आँखाको के दोष? बचियाको आँखा राम्रो भनेको त होइन रहेछ, मनै पो राम्रै रहेछु, तर त्यसको आँखा पनि नराम्रो त होइन। को हुनुहुन्छ घरमा? कोही छैन, क्या हो घरमा? घरसम्म मुन्टे छ। किन आएको? मलाई हेर्न, यी हेर। मलाई तिम्रो घरमा निकै था, धामी बाको घर खोज्न आएको। यही हो? किन बोक्सी लाग्यो? अँ, मालिकनीलाई त्यही भएर लिन पठाएका धामीबालाई चाँडै ल्याउनु भनेर। माथला गाउँ गाछन्, एकछिन बस्दै गएर आएपछि लानु। खै अब कति बेर लाग्ने हो? मायालु हजार हुन्छन् तर माया एक हुन्छ, बुझेर माया देऊ दिन पर्ने एउटै हुन्छ, दिन पर्ने एउटै हुन्छ। कमाईहरू मायाका चिन्ह भइनन्, कृष्णले छटपटेका यौवनका दोष ती हुन्। मायाको आतिकी को आयो? जहिले पनि अर्काको काखमा सुत्नु पर्छ, घरमा सुत्न पाउँदैनौ? बोक्सी लागेको छ क्या मलाई, रातभरि निन्दै लाग्दैन। बोक्सी? को बोक्सी? तिमी। पानी छुटाइदिनु पर्यो, धामी बाके घरमा के अनिहित भयो परमेश्वर? Thank you.
कसले बजाउने बाजा अब त के नसुनाउनु के भो पार्वती किन रोएकी अब देखि तिम्रो र मेरो भेट हुँदैन शान्तराम किन हुँदैन कसले के भन्यो कसैले केही भनेको छैन भन न पार्वती शान्तराम तिमी मलाई माया गर्छौ अघि म नि तिमीलाई एकदमै माया गर्छु हाम्रो माया जीवनभर मनभरि रहिरहनेछ तर हाम्रो भेट आजै अन्तिम हो सुनाउन पार्वती म त टुर हो अर्थात् घरमा गोठालो भएर बसेको मेरो त तिमी बाहेक अरू कोही पनि छैन म पनि तिमी बिना कसरी बाँचौ त्यो त मलाई थाहा छैन तर शान्तराम हाम्रो मिलन सम्भव छैन रे किन छैन को हो त्यो हाम्रो बारेमा भविष्यवाणी गर्ने मेरा बा मेरो बालाई त विश्वास गर्छौ नि होइन म त एकदमै विश्वास गर्छु तिम्रो र मेरो माया भन्दा अरू कसैको विश्वास गर्दिनँ म बाको कुरा छाडिदेऊ आज तिमीलाई यहीँबाट लिएर जान्छु म यस्तो कुरा नगर शान्तराम यसरी बोल्यो भने म पनि तिम्रो कुरा विश्वास गर्दिनँ बाले भन्नुभएको हाम्रो विवाह भयो भने तिमी बाँच्दैनौ रे मेरो जीवन त तिम्रै होला तर तिम्रो जीवन सकिएको म कसरी हेर्न सक्छु अबदेखि मलाई भेट्न नखोज्नु म जहाँ गए पनि हाम्रो माया सधैँ रहिरहनेछ तिमीलाई देख्ने बित्तिकै चिनिसकेको थिएँ त्यो हाम्रो अन्तिम भेट थियो तिमी त बिहे गरेर गइहाल्यौ त्यस दिन म धेरै रोएँ पार्वती धेरै रोएँ त्यो दिन तिमी धेरै राम्री देखेकी थियौ रे म पनि रोएँ छोरो जन्मेको थियो हुर्काएँ पछि छोरा बुहारी नै दुर्घटनामा परे नातिनी छे फुल जस्ती अनि तिमी बिहे नै गरिन जीवनमा सबभन्दा बढी मन पराएको मान्छे पाइन त्यसैले भाइको छोराले पशुपति दर्शन गराउँछु भनेर ल्यायो तर छाडिदियो आज म धेरै खुसी छु पार्वती जीवनको अन्तिम क्षणमा तिमीलाई भेट्ने मेरो इच्छा पुरा भयो क्या हो बुढा मान्छे आज त निकै चिटिक्क परेर बच्चे बाजा बजाएर निकै खुसी पो देखिनुहुन्छ त हो आज म धेरै खुसी छु अनि के को खुसी हो नि यो उमेरमा आएर यति खुसी हुन्छु होला जस्तो मलाई लागेको थिएन यति लामो बिछोडमा पनि उनीमा मैले कुनै परिवर्तन पाइनँ उस्तै मायालु जस्तै थिइन् त्यस्तै बुढेसकालमा माया बस्यो कि क्या हो होइन ऊ बेला माया बसेको तर बिहे हुन सकेन उनलाई मैले आज वर्षौँ पछि भेटेँ ए
बुढा त्यसैले पो खुसी पकाएका छन्। के गर्नु, त्यो बेला समय नै अर्कै थियो। यसरी बस्नु पर्ला भन्ने के थाहा? नत्र म तिमी जस्तै बिहे नगरी बस्ने थिए। के भयो र? हामीलाई माया गर्ने सङ्गीत छँदैछ, कहिले हामीलाई सन्तानको माया खड्कियो र? बुवा, मैले तपाईँलाई कति खोजेँ, ल हिँड्नुहोस्, म लिन आएको। रमेश, कुन मुख लिएर मेरो अगाडि आएर जाउँ भन्दैछस्? मलाई तिमीहरूले घरबाट निकालेकै दिन मैले तिमीहरूलाई बिर्सिसकेँ। नरिसाउनुहोस् न बुवा, हामीले गल्ती गऱ्यौँ, माफ दिनुहोस्, जाउँ हिँड्नुहोस् घर। तेरो चित्तमा थियो त पहिल्यै निकाल्दैनथिस्। पशुपतिनाथको शरणमा आएको छु, यहीँ मर्छु, तेरो पछि लागेर जान्न। यति भनिस् मनलाई सन्तोष भयो, जाओ। ठिक छ, तपाईँ जान चाहनुहुन्न भने म कर गर्दिन। ल, यो कागजमा ल्याप्चे लाउनुहोस्, तपाईँको कारणले घर जग्गा बेच्न पाइन। छोरा होस् त त जस्तो तँलाई बाउ चाहिएको त कहाँ हो र? तँलाई त बाउको नामको सम्पत्ति चाहिएको, त्यो सारा सम्पत्ति मैले कसको लागि जोडेको थिएँ? तेरो पनि छोरा छ बाबु, एक दिन सबै बुझ्नेछस्। कहिले कागज? रामप्रसादजी, तपाईँ यो के गर्दै हुनुहुन्छ? सन्तानको खुसीमा नै हाम्रो खुसी पनि जोडिएको हुन्छ शान्तरामजी। मेरो यो छोरो खुसी हुँदैछ, त्यसैले म पनि खुसी छु शान्तरामजी। हेलो। हेलो पार्वती। हजुर, बोल्दैछु। सन्चै हो? सन्चै छु। अनि तिमीलाई? मलाई पनि ठिकै छ। अनि दादिनी सुतिसके? सुतिसके। तिमीलाई एउटा निम्ता गरौँ भनेर, हाम्रो आश्रमको पर्सि वार्षिक उत्सव छ, तिमी पनि आउनु, नातिनीलाई पनि लिएर आउनु है। ऊ त जागिरमा जान्छ, अब एक दिनको लागि छुट्टी लिनु भन्नु नि त। हुन्छ, म कुरा गर्छु। अब के भन्छ, म त जसरी पनि आइहाल्छु नि। ल ल, राखेँ है त अहिलेलाई। हुन्छ।
बाय। हजुरआमा म पनि जान्छु। अहिलेसम्म निराकी छैन पाठी? ल ल सँगै जाउँला, अहिले सुत। आसन ग्रहणको कार्यक्रम समापन भइसकेको छ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिई हामीलाई उत्साह दिन आउनुभएकी समाजसेवी श्रीमती सगुन शाहलाई म यसै अवसरमा धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु। यस आवास गृहको स्थापनाका लागि महत्त्वपूर्ण योगदान दिनुहुने र हामीहरूलाई आफ्ना माता पिता सरह मान्नुहुने हाम्रा प्रिय छोरा सङ्गीतलाई पनि म यसै वार्षिक उत्सवको अवसरमा म धन्यवाद दिन चाहन्छु। यस आश्रमको बारेमा र हाम्रो बारेमा हामीले भन्नुभन्दा पनि सङ्गीतकै मुखबाट हामी सुन्न चाहन्छौँ। सङ्गीत आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू वरिष्ठ समाजसेवी सगुन शाहज्यू, शान्ताराम बुवा र आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवाहरू, यहाँहरूलाई थाहै छ यो आश्रम खोल्दादेखि आजको दिनसम्म आइपुग्दा हामीले धेरै सुख दुःखहरूसँगै बिताएका छौँ। धेरै सम्झाउने बिर्साउनेका कथाहरू छन् जुन कथासँग तपाईँहरू सबै नजिक हुनुहुन्छ। आज अनायसै यहाँहरूको यो मायाले यो आशीर्वादले थोरै आफ्नो विगतलाई सम्झेर आफैसँग भक्कानिन पुगेछु। वास्तवमा म को हुँ आफैलाई थाहा छैन। मेरी आमासँग के त्यस्तो बाध्यता थियो? जसले गर्दा म सडकमा आउनु पर्यो, जति बेला मैले थाहा पाएँ म सडकमा थिएँ, सडकका गल्लीहरूमा, सडकका बाटोहरूमा, सडकका पुलहरूमा त्यही मेरो जिन्दगी बित्यो। मैले मेरी आमाको काख र मेरो बाबाको काँधको स्पर्श त पाइन, तर आज तपाईँहरूसँग आएर न्यानो माया साथ र आशीर्वाद पाइरहेको छु। मलाई खुसी लागेको छ मैले उठी आमाको माया त पाइन त के भयो, मैले आज सयौं आमाहरूको आशीर्वाद पाइरहेको छु। सुख दुःखमा साथ दिने मेरो एउटा साथी थियो, तर विडम्बना, हामी दुईजनाको बाटो अलग भएकोले हामी आफ्नै जिन्दगीको खोजीतिर लाग्यौँ। त्यही क्रममा मेरो शान्ताराम बुवासँग भेट भयो। र उहाँले नै मलाई यो आश्रम खोल्नको लागि प्रेरणा दिनुभयो, जसको कारण म आज तपाईँहरूको सामुन्यमा छु। सबैलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ सबै आमा बुबाहरूको आशीर्वाद सदैव शिरोपर हुनेछ। मायालु हजार हुन्छन् तर माया एकै हुन्छ, सम्झेर माया देऊ। मैले चाहेकै हो माया दोहोरो, बुझेर माया देऊ दिनु परे।
हजुरआमा हजुरआमा पनि मिठो गाउनु हुँदो रहेछ आजै सुनेको ऊ बेलामा म खुब गाउँथे ऊ बेलाको जस्तो आज किन गाउन मन लाग्यो हजुरआमा युगौँ हराएको वस्तु आज भेटे जस्तो लागेको छ अँ आज तिमी पनि निकै खुसी देखेकी छौ नि मैले पनि वर्षौँदेखि खोजेको प्यारो चिज भेटेको जस्तै लागिरहेछ हामी दुवैलाई किन यस्तो भएको हजुरआमा हराएको कुरा पाए जस्तो कहिले पाएको कुरा हराए जस्तो संसार यस्तै छ तर छोरी कतिपय कुरा यस्ता हुन्छ जो प्राप्त भएन भने साह्रै पीडा हुन्छ हजुरआमाको पनि कुरा बुझ्न धेरै गाह्रो ल भाइ यी सबै कुरा छोडौँ अब सुत्ने होइन त सुतौँ निन्द्रा पनि लागिसक्यो हजुरले सानैदेखि राजकुमार र परेको कथा सुनाएर यो सपनाले पनि कहिले छोडेन तर हजुरआमा आज मैले अलि अनौठो सपना देखेँ अनौठो कस्तो अनौठो मेरो राजकुमारलाई कसैले मेरो नजिक आउनै दिएन मसँगै थियो तर कसैले तानेर घिसारेर लिएर गयो हे लाटी सपना देखेका कुरा पनि सत्य हुन्छ तिमीलाई काममा जान ढिला भइसक्यो ल छिटो तर आज मैले मेरो राजकुमारलाई चिने छर्लङ्गै चिने Thank you.
लाई मुटुमा अनुहार झापै आँखैमा अनुहार झापै मुटुमा अनुहार झापै टुक टुक गर्दै हुनुहुन्थ्यो भाउजूले त बालै नदी गयो नि त प्रभु चुप ए होइन होइन एकचोटि हेर्नु त हेरे हो भन्नुहोस् के सेवा गरौँ नाम के हो कोपिला हो मेरो नाम मन पराउनेले डार्लिङ पनि भन्छ तिम्रो होइन उसको रिदम डार्लिङ हजुर रिदम म उमङ्ग के चाहियो तपाईँले व्यापार गर्न बसेको मान्छेको अनुहार यस्तो हुनु हुँदैन
ग्राहक आएपछि हाँस्नु पर्छ, मुसुक्क हाँस्नु पर्छ। अहँ भएन, पटक्कै भएन। हो, यसरी हाँस्नु पर्छ। के लाने? सुन्नु भएन, के लाने? लुगा लुगा फिटिङ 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 प्रभु फिटिङ लुगा फिटिङ लुगा छानिदेऊ न। कस्तो लुगा? राम्रो राम्रो लुगा। डेभिड, डार्लिङसँग कुरा जा। लुगा छान्नु पर्दैन। आज मेरो हात साह्रै चिलाइरहेको छ। मलाई आफूलाई सुहाउने लुगा छान्न आउँदैन, त्यसैले भनेको। हजुर, आफूलाई सुहाउने लुगा। कति भयो हाम्रो? रिदमलाई मन पराउनेले त उसलाई गिफ्ट पनि दिन्छन्। यो के हो फेरि? बिहानलाई तयारी सङ्गीत। अरे रिदम, यो बेला तिमी कहिले आउँदैन थियौ, कसरी आइपुग्यौ? हेर न, एउटा केटाले मेरो पिछा गरेर हैरान पारिसक्यो भनेको। अरे राम्री छेउ पिछा लाग्यो होला नि। जति बेला पनि यस्तै जवाब दिन्छ, खाली उल्टो। गुन्डा हो के त्यो? आफूलाई यहाँ कस्तो डर लागिरहेछ। अरे यार मेरो कुरा त सुन, पहिला मेरो कुरा त सुन, किन रिसाइहाले कि? तिमीहरू हामी मान्छेहरू आफै कमजोर छौ। हेर, सक्छौ भने हात खुट्टा चलाऊ, सक्दैनौ भने मुखभरिको जवाब फर्काइदेऊ। भोलिदेखि त्यसले तिमीलाई फर्केर पनि हेर्दैन। बिर्स्यौ त्यो दिन तिमीलाई त्यत्रो नारी शक्तिको बारेमा आत्मबल बढाएको? थ्याङ्क्स। नमस्कार। नमस्कार, कसलाई खोज्नुभयो? हजुर, भाउजू हुनुहुन्छ? हजुर, को भन्नुभयो? यसको दिमाग घरि घरि ठिक हुँदैन कि? अनि हजुर चाहिँ हामी रिदमको साथी। म उनको हजुर आमा, आउनु न भित्रै आउनु। ए होइन होइन आमा, अलि हतार नै छ, यसलाई पनि मानसिक असलाई पुर्याउनु छ। बरु एउटा काम गरिदिनुहोस् न, यो उपहार रिदमको लागि ल्याएको उसलाई दिनुहोस् है। हस् त, अहिले जान्छु। अनि सुन्नुहोस् त, यो लुगा भोलि उसले लगाउनु पर्छ नि, नत्र उमङ्ग रिसाउँछ रे भनिदिनु है। उमङ्ग? खोइ हाँसेको? तिम्रो मुस्कान राम्रो छ, लोभ नगर। सुहाएन। तिमीलाई यो लुगा धेरै सुहाएको छ, थ्याङ्क यू पनि भनिनु त। थ्याङ्क यू, मलाई ढिला भइसक्यो, म जान्छु है। म छोडिदिऊ? मलाई आफ्नो काम गर्न दिनु। ठिक छ,
तिम्रो इच्छा विपरीत म जान्न। भाउजूले त त्यही लुगा लाइछिन्, क्या रूप छ है प्रभु। यो प्रेमको प्रतीक हो। कृष्णले राधालाई भक्ति सम्झियो अथवा प्रेमिका, तर राधाको जीवन कृष्णकै लागि समर्पित थियो। त्यसैले त यिनीहरू हरेक मठ मन्दिरमा, हरेक पोस्टरमा हामी सँगै देख्छौँ। सम्हालेर राख, आफन्तहरू सँगै नहुँदा धेरै पीडा हुन्छ। त्यसैले त कृष्णले राधालाई कहिले पनि छोड्दैनन्। अहिले म जान्छु। स्कुटर बन्यो तपाईँको? स्कुटर डेभिड दाइले लानुभएको छ। मेरो स्कुटर खोइ। मसँग डर लाग्दैन? मेरो स्कुटर दिन्छस् कि तँलाई नै सिताइदिउँ? कसलाई सिद्ध्याउने, चिनेको छैनस् मलाई? त्यो होइन मेरो चाहिँ। तपाईँको स्कुटर त्यही त हो नि भाउजू, त्यो चाबी लिनुहोस्। तपाईँ भाग्यमानी हुनुहुन्छ, लिनु न। मलाई मेरो स्कुटर दिनुहोस्। अब पुरानो गयो नयाँ आयो, लिनुहोस् न। के भएर चाहिँदैन मलाई? उमङ्गले दिएको उपहार त हो नि, लिनुहोस् न। के भएर लिनुहोस्? उमङ्ग रिदम, किन स्कुटी नल्याएकी? डेभिडलाई भेटिनु, मेरो कुरा त सुन रिदम। के सम्झेको छौ तिमीले आफूले आफैलाई? भन के सम्झेको छौ? कहिले स्कुटर दिएर, कहिले कपडा दिएर, के तिमीले मलाई फकाउन खोजेको? एउटा गुन्डासँग डराए तिमीले, मेरो डरको गलत फाइदा लिन खोज्यो। म त्यस्तो खालको केटी होइन, कसैले केही उपहार दिँदैमा फकिने। मेरो सोचाइ त्यो होइन रिदम। के हो त, के हो तिम्रो सोचाइ? म तिमीलाई मन पराउँछु, तिमीलाई माया गर्छु। पछि लागेको छ, दुःख दिएको छ, यस्तै हो माया? तिमीहरू जस्तो गुन्डालाई के थाहा माया के हो भनेर? म अरू कसैलाई माया गर्छु। सङ्गीत हो उसको नाम, माया के हो उसँग गएर सिक। सङ्गीतले सङ्गीत वृद्ध आश्रम खोलेर बसेको छ। त्यहाँको बुवा आमालाई उसले धेरै नै खुसी दिएर राखेको छ। तिम्रो यो कपडा स्कुटरको माया भन्दा उसको माया फरक छ। प्रभु, अस्तिदेखि विचार गर्दैछु,
बोल्दा पनि बोल्नुहुन्न, छटपटाइरहनुहुन्छ, के हो प्रभु? यो काठमाडौँमा वृद्धाश्रम कहाँ कहाँ छ? के भने के हो प्रभु? बुढाबुढी पालेर राख्ने ठाउँ। ओए, कसैलाई थाहा छ? थाहा छैन? बुढाबुढी पाल्ने ठाउँ यो अल्लाहले केटाहरूलाई के थाहा? किन चाहियो प्रभु? कुनै डन हो? जोसुकै होस्, काठमाडौँमा नै छ सङ्गीत आश्रम, त्यो त्यतै वरिपरि हुनसक्छ। जाओ, त्यसलाई हाम्रो दुई नम्बर अड्डामा लिएर आओ। यदि तँलाई तेरो बच्चा फिर्ता चाहिन्छ भने 10 लाख लिएर यहाँ आइज। हेलो, चिन्ता लिनु पर्दैन, तपाईँको बच्चा ठिक छ। ओए, के सोचिरा? केही पनि होइन। याद छ तँलाई, जब तँ गुन्डा थिइस् मलाई पनि गुन्डा बन भन्थिस्। छोड दे यार, त्यो सब अतीत थियो, सब कुरा फरक भइसक्यो। बाटो फरक भइसकेको रहेछ, तँ त समाजसेवी भइछस् त। समय चेन्ज भएपछि बाटो आफै फरक हुन्छ। अहिले समाजसेवातिर लागेको छु, कतिन्जेल रमाउँछस् यो गुन्डागर्दीमा? आइज बरु मसँगै, मिलेर सँगै काम गरौँ। ठिकै छ, यो विषयमा पछि कुरा गरौँला नि। तँलाई मैले मेरो बारेमा धेरै कुरा भन्न बाँकी नै छ, मेरो खास रियल जिन्दगी के हो भनेर। आज तँलाई म देखाउँछु मेरो जिन्दगी। यो हो मैले चलाएको वृद्ध आश्रम, जहाँ हरेक दुःख पाएका बेसहारा आमा बुबाहरूलाई सहयोग गर्ने मौका पाइरहेको छु। ल आइज, उहाँहरू सबै हाम्रो परिवारको सदस्यहरू हुनुहुन्छ। यहाँ हुनुहुन्छ शान्ताराम बुबा। नमस्ते। उहाँले नै मेरो नाम सङ्गीत राखिदिनु भएको। पहिले कसैलाई मन पराउनु हुन्थ्यो अरे, आजसम्म पनि बिहा नगरी बस्नुभएको छ। साह्रै मिठो बजाउनुहुन्छ यो बच्चे बाजा चाहिँ उहाँले। यता हुनुहुन्छ मनमाया आमा। नमस्ते। सवारी दुर्घटनामा आफ्ना सबै सन्तान गुमाएपछि अहिले हामी कहाँ हुनुहुन्छ? एउटै परिवार भएर बसेका छौँ हामी यहाँ। ल, उहाँ हुनुहुन्छ त्रिलोचन बुवा। छोरा बुहारीले छोडेर विदेश गए, बुढेसकालमा एक्लै पर्नुभयो, भतिजोले ल्याएर यहाँ छोडिदिएको छ। ल, यता हुनुहुन्छ टासीमान बुवा। जनयुद्धमा सबै परिवार शहीद भए, रोल्पादेखि भौतारीदेखि काठमाडौँसम्म आइपुग्नु, कसैले ल्याएर यहाँ छोडिदियो, अहिले रमाइराख्नु भएको छ। ल यता आइज, यहाँ हुनुहुन्छ मानबहादुर अङ्कल, बडो रमाइलो कथा छ उहाँको,
दुईजना श्रीमती थिए, छजना थप्नु भएछ। आठैजनालाई घरबाट निकालिदिएछन्। बिचरा अहिले त्यही कुराको बिलौना गर्दै बस्नु। माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस् बुवा, ठुलो गल्ती गरेँ मैले। जाउँ, घर हिँड्नुहोस् पसँग। पटक पटक आएर मलाई जाउँ नभन्, अब मसँग केही पनि छैन, भए जति सबै तँलाई दिइसके त जा, रजाई गर। रजाई गर्न केही बाँकी छैन, सबै सम्पत्तिले सकिसक्यो। के जुवा खेलिस? होइन बुवा, एउटाले अमेरिका लगिदिन्छु भन्यो, बुहारीले पनि अमेरिका जाउँ जाउँ भनेर कर गर्न थाल्यो। सम्पत्ति बेचेर भए भरको पैसा लगेर अमेरिका पठाइदिन्छु भन्नेलाई दिए, तर त्यो व्यक्तिले बेपत्ता भयो बुवा। सत्यानाश, यही बसी बसी जीवनभर खान पुग्थ्यो त तँलाई? कति दुःख गरेर खाई नखाई जोडेको सम्पत्ति। पापले यस्तो भयो, मबाट ठुलो गल्ती भयो बुवा। बुवालाई दुःख दिएको पाप हो यो। जाउँ बुवा, मसँग जाउँ, म दुःख गरेर कुल्ली काम गरेर भए पनि म तपाईँलाई पाल्छु। तपाईँको बुहारीको पनि यही इच्छा छ। बुहारीलाई सुख दे छोरा, नातिलाई शिक्षा दे, म त यहाँबाट निस्कन्न, मलाई यही सुख छ। बाहु सम्झेर कहिले कहीँ बुहारी र नाति लिएर आउनु, नातिलाई ठुलो मान्छे बनाउनु। जा, बुढेसकालमा सेवा गर्ने मौका दिनुहोस् बुवा। बुवाको खुसी जेमा छ त्यसैमा छोडिदिनुहोस्, यसै पनि उहाँ यहाँ रमाइराख्नु भएको छ। जुन दिन मन लाग्छ त्यही दिन घर फर्किनु हुनेछ। ठिकै छ सङ्गीतजी, छोराको कर्तव्य तपाईँले पुरा गर्नुभएको छ, खुसी राख्नु होला, म जान्छु। हेरो मङ, यस्तै छ यहाँको जिन्दगी, जताततै मायै माया। अरे, तेरो यो आँखामा आँसु किन? बुवाको याद आयो, मेरै काखमा मर्नु भएको थियो। चिन्ता नगर, यहाँ तैँले धेरै बुवाहरूको माया पाउँछस्। कता उता फर्केको यता? तँलाई मैले भनेको थिएँ नि मेरो साथीसँग परिचय गराउँछु भनेर। रिदम, रिदम सङ्गीत हो, तिमीले मलाई यस्तो मान्छेसँग परिचय गराउँछु भनेर बोलाएको? ए, भनेपछि तिमीहरूको चिन्जान पहिले नै? राम्रोसँग चिन्छु, यस्ता गुन्डासँग बोल्नु छैन मलाई। किन हाँसेको? यो तिमीले सोचे जस्तो गुन्डा र बदमास होइन, हामी बच्चैदेखिका साथी हौ। ल, अब हामी सबै साथी। सरी पहिलाको कुराको लागि। साँच्ची भोलि माता तीर्थ औँसी, हामी सबैजना त्यही आश्रममा भेला हुने, त्यहीँ बुवा आमाहरूलाई खुवाउने, त्यहीँ रमाइलो गर्ने, है त?
ए सङ्गीत, जा मिठाई लिएर आइज। धेरै दुःखले हुर्काए, बढाए, पाले, पोसे, पढाए, बिहे पनि गरिदिए, सम्पत्तिको लागि यहाँ आश्रममा बसेको छु भन्ने थाहा पाएपछि मलाई खोज्न आएको थियो। कसैलाई त्यही बुवाको माया नपुगेर सडकको बास भयो, कसैलाई त्यही बढी भयो। मलाई पनि बुवाले धेरै माया गर्नुहुन्थ्यो, आमाले चाहिँ धेरै सहनुहुन्थ्यो, बुवाले धेरै रक्सी पिउनुहुन्थ्यो। त्यसैले एक दिन आमाले छोडेर जानुभयो, पछि बुवाले पनि तलाई आमाले पनि माया गरिन, मैले पनि म मरेपछि के गरी बाउले माया गरेन भनेर नसम्झु नसम्झु तलाई म धेरै माया गर्छु, बुढो मान्छे देखिस् भने म जस्तै सोच्छु। बुवाले भनेको अझै याद आउँछ, तर के गर्ने, हामी माया गरौँला नि तिमीलाई, किन पिर गर्छौ। हजुर बुवा, औषधि खाने टाइम भएन, लिनुहोस्। ला, खाना खाएपछि खाने औषधि अहिलेसम्म खानु भएको छैन। पानी शान्ताराम बुवा र आमालाई अब छुटाएर राख्नु हुँदैन, उहाँहरूको बिहे गराइदिऊ। कस्तो लाग्यो मेरो कुरा? तिमीले कुरा ठिक गर्यो, मैले पनि त्यही सोचेको, तर अब कुरा चाहिँ कसरी अगाडि बढाउने? कसरी अगाडि बढाउनु नि, भोलि बालाई लिएर मेरो घरमा आउने, त्यही कुरा टुङ्गो लाउला। म गएँ अहिले, बाई। त्यही गर्नु पर्ला, ल गएँ ल। केटी कस्तो लाग्यो त, के गरौँ? अनि हाम्रो केटो चाहिँ कस्तो लाग्यो नि केटीलाई? मलाई पनि पो बिहे गर्न मन लाग्यो। त्यसो भए एउटै लगनमा झ्याइ पारौँ न त, के कस्तो? बुवालाई केटी मन परे जस्तो छ, के त टुङ्गो गरौँ त बुवा? नस्काउन, मलाई पनि लाज लाग्यो। तर मेरो एउटा शर्त छ, मेरो त आमा भने पनि बुवा भने पनि सबै मेरो हजुरआमा हुनुहुन्छ, त्यसैले बिहे पछाडि शान्ताराम बुवा चाहिँ हाम्रै घरमा बस्नुपर्छ। कुरो त तिमीले ठिकै गर्यौ रिदम, हजुरआमालाई आश्रम लानुभन्दा बुवालाई यतै राख्नु ठिक होला। अब सबै कुरा भइहाल्यो, अब पण्डितजीलाई भेटेर बिहाको लगन चाहिँ चाँडो जुराउने कुरा गर्नु पर्ला। एउटा
मुटु रेडीमेड एउटा होममेड एउटा माया प्रीपेड अर्को पोस्टपेड एउटा बिग्रे अर्को सिम रुनै नपर्ने दुखी हुनै नपर्ने यो माया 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 उमङ्ग साँच्चै मैले सोचे जस्तै परिवर्तन भयो अब लाग्छ उसले आफ्नो पेसा छोड्छ यो आश्रममा मेरो कहिले पनि अभाव खड्कदैन मायाको भुलभुलाइमा कसले कसलाई कति माया गर्छ कसलाई थाहा आखिर माया त माया नै हो म अब आफ्नै तरिकाले संसारमा आफ्नो जीवन जिउन चाहन्छु हुनसक्छ मेरो आवश्यकता थियो यो आश्रममा तर मलाई थाहा छैन जिन्दगीले डोरियाएर कहाँ पुर्याउने हो म तिमीबाट जानी जानी टाढा भाग्न खोजेको होइन रिदम यो मेरो व्यवस्था हो म चाहेर पनि यो कुरा तिमीलाई भन्न सक्दिनँ मलाई थाहा छ तिमीले जब थाहा पाउँछौ त्यो बेला तिमीले यो दुःखलाई आत्मसात गर्ने अटुट लिइसकेकी हुनेछौ किनकि मैले तिमीलाई साथ दिनका लागि उमङ्गलाई यो आश्रमको जिम्मा लगाइसकेको छु
ए संगीत सबैजना बाहिर आउनुहोस् त सबैजना बाहिर आउनुहोस् त ल बाहिर आउनुहोस् त सबैजना बाहिर आउनुहोस् ल सबैजना बाहिर आउनुहोस् त ल आउनुहोस् यहाँ अचम्म भयो ल हेर्नुहोस् त यहाँ अचम्मै भयो सङ्गीत पनि आफ्नो कोठामा छैन सङ्गीतले यहाँ चिठी लेखेर छोडेछ अबदेखि मलाई खोज्ने प्रयास नगर्नु होला भनेर लेखेर हिँडेछ ऊ हेर्नुहोस् त हाम्रो आश्रमको नाम पनि फेरिएको छ ल म हेलो शान्तरामजी के सङ्गीतले आश्रम छोडेर गयो कागजमा मलाई नखोज्नु भनेर लेखेको छ अरे छोरी हजुरआमा यो माया भनेको के हो के माया यस्तै हुन्छ हजुरआमा कसै कसैको जीवनमा माया भन्ने यस्तै हुन्छ छोरी कहिले पनि नदुख्ने माया यो संसारमा हुँदैन र आमा मेरो माया त जीवनको उत्तरार्धसम्म दुखी रह्यो छोरी म तिमीलाई कसरी सम्झाऊ माया नै नहुँदो हो त के हुन्थ्यो होला हजुर आमा छोरी माया नहुँदो हो त संसार कसरी चल्थ्यो मान्छे मायाले बाँच्छ उमङ्ग कहाँ होला के सम्झेको छ तैँले आफूले आफूलाई भगवान् अरूलाई रुवाएर खुसी छस् होइन चाहिएन मलाई रिदम तेरो आश्रम पनि चाहिँदैन मलाई मेरै जिन्दगी ठिक छ आश्रम र रिदमबाट आजैदेखि मेरो सम्बन्ध टुट्यो यस्तो कुरा गर्दै नगर किनकि रिदम तेरो माया हो म रिदमलाई माया गर्छु तर रिदमले तँलाई माया गर्छे तैँले उसलाई धोका दिन सक्दैनस् म तँलाई राम्रोसँग चिन्छु म मर्दैछु के भनिस् फेरि भन् त म साँच्चै यो संसार छोडेर टाढा जाँदैछु तपाईँले बच्चै अवस्थादेखि अत्याधिक मात्रामा चुरोट बिडी सेवन गर्नुभएकोले तपाईँको फोक्सोमा क्यान्सर भएको छ त्यसपछि म घर फर्केँ धेरै सोचेँ अनि तिमीहरूसँग टाढा हुने निर्णय गरेँ को हो बाबु तिमी थाहा छैन तपाईँको धुनले तान्यो मलाई सङ्गीत मनपर्छ
एक्लो जिन्दगीको सहारा यही सङ्गीत नै हो। जिन्दगीको लामो सम्झना यसैमा छ बाबु। बजाउनुहोस् न, एकछिन सुन्छु। त्यसै दिनदेखि उहाँले मेरो नाम सङ्गीत राखिदिनु भयो। उहाँको सङ्गत गर्दा गर्दै धर्म कर्म ज्ञान गुण संस्कार अध्यात्म र दर्शनका कुराहरू उहाँले नै सिकाउन थाल्नुभयो र उहाँकै प्रेरणाले मैले आश्रम खोल्न पुगेँ। म तेरो अगाडि मर्न चाहन्नथे। एउटा साथी थियो भाग्य भन्ठन्तिस, मैले त्यसैलाई ठिक ठाने। म बिरामी हुँदा तैँले मलाई बचाइस्, तर आज हाम्रो कस्तो मोडमा भेट भयो। तँ चिन्ता नगर, म मरेर भए पनि तँलाई बचाउँछु। त्यसो नभन मेरो साथी, म यति चाँडै कहाँ मर्छु, कहाँ मर्छु र यति चाँडै। म र अब रिदम र आश्रमको जिम्मेवारी तेरो पनि हो। एउटा कुरा याद राख, रिदमलाई मेरो बारेमा केही पनि नभन्नु। अब उसले मलाई बिर्सनुपर्छ। मैले भन्दा पनि बढी माया गर्नु तैँले उसलाई। आश्रमका आमा बुवाहरूलाई सङ्गीत कहिले पनि फर्किँदैन भनिदिनु। यति मागिस्, तैँले मागेको कुरा म पुरा गर्छु। हेलो प्रभु, नयाँ काम आयो, यहाँ स्टन्न आउँछ, हजुर तुरुन्तै आउनु पर्यो। डेभिड, मैले आफ्नो बाटो परिवर्तन गरिसकेँ। सङ्गीत, त युगौँ बाँचिरहन्छस्, तेरो यो नाम कहिल्यै मेटिनदिन्न। त युगौँ युग अमर रहनेछस्। सङ्गीतले यसो गर्ला भनेर कहिल्यै सोचेको थिइनँ। उसले किन यसो गर्यो होला? वृद्ध आश्रम खोल्दा विदेशबाट पैसा पनि आउँछ रे, पैसा सबै बोकेर भाग्यो क्या? नचाहिने कुरा नगर्नुहोस्। तपाईँलाई लाज लाग्दैन उसको बारेमा यस्तो कुरा गर्न? होइन, के भइरहेको छ? आखिर सत्य के हो? सत्य यही हो बुवा, अब ऊ फर्केर कहिल्यै आउँदैन। हामीले त्यस्तो के गल्ती गर्यौँ र? उसलाई सम्झाएर बुझाएर भए पनि यहाँ ल्याउनु पर्यो। अब त्यो सम्भव छैन बुवा, उसको संसार यो होइन, उसलाई छोडिदिनुहोस्। उसको आउने इच्छा छैन भने आउन बाध्य बनाउनु पनि ठिक होइन। उसको इच्छा छैन भनेर हुन्छ? उसलाई इच्छा लाग्यो भने म जे पनि गर्न पाउँछ, कहाँ छ ऊ? बुवा तपाईँ नरिसाउनुहोस्, म तपाईँको छोरा होइन र? म तपाईँलाई विश्वास दिलाउँछु, सङ्गीतको अभाव कहिले हुन दिन्न। उसले जतिकै माया दिन्छु, तपाईँहरू उसको चिन्ता नलिनुहोस्। म यो ठाउँ छोडेर अनि तपाईँहरूलाई माया मारेर कहिल्यै जाने छैन। यो मेरो बाचा भयो भने आउन बाध्य बनाउनु पनि ठिक होइन। उसको इच्छा छैन भनेर हुन्छ? उसलाई इच्छा लाग्यो भने म जे पनि गर्न पाउँछ, कहाँ छ ऊ? बुवा तपाईँ नरिसाउनुहोस्, म तपाईँको छोरा होइन र? म तपाईँलाई विश्वास दिलाउँछु, सङ्गीतको अभाव कहिले हुन दिन्न। उसले जतिकै माया दिन्छु, तपाईँहरू उसको चिन्ता नलिनुहोस्। म यो ठाउँ छोडेर अनि तपाईँहरूलाई माया मारेर कहिले जाने छैन। यो मेरो बाचा भयो। सङ्गीतलाई भेट्यो? कहाँ छौ? किन बोल्दैनौ? कस्तो छ उसलाई? राम्रो छ। पीडा हुन्छ मलाई, अनि उसलाई के पनि हुँदैन रे? मान्छे पनि कतिसम्म निष्ठुरी हुन सक्छ। उमङ्ग, के उसलाई मेरो माया अलिकति पनि लाग्दैन रे? लाग्दैन रे, ऊ ढुङ्गा भइसकेको छ। उसले तिमीलाई कहिल्यै माया गरेन रे, त्यही भनिदिनु भनेको छ। तिम्रो एकहोरो प्रेमले उसलाई केही फरक पार्दैन रे, उसलाई बिर्सिदियो रे। के साँच्ची त्यस्तो भने उसले? कति झुट बोल्छौ, मेरो मायाको लागि त सत्य बोलिदेऊ। के सत्य बोलु म?
तिमी मात्र माया गर्छु उसलाई। हाम्रो माया चाहिँ माया होइन, सानैदेखिका साथी हौ हामी, सडकमै बित्यो बालेका। म मरिसकेको मान्छेलाई बचायो उसले। वाह, आज पनि आफ्नो माया जिम्मा लाउन खोज्दैछ। सङ्गीतले त्यागेको दिन म तिम्रै हुन्छु भन्ठानेको होला होइन तिमीहरूले? मुख सम्हालेर बोल रिदम, म यति गिरेको मान्छे होइन, म तिमीलाई माया गर्छु, साँच्चीकै माया गर्छु, तर यसको अर्थ तिमी मेरो हुनुपर्छ भन्ने छैन। तिम्रो खुसीलाई माया गर्छु, तिम्रो इज्जत गर्छु, नजिकको साथीको रूपमा हेरेको छु। त्यसो भए किन मलाई उदेखि टाढा राख्छौ त तिमीले? ऊ आफै तिमीबाट टाढा भाग्दैछ, उसलाई बिर्सिदेऊ रे। कसैले चाहँदैमा बिर्सिने र सम्झिने हुन्छ र माया? उसले मलाई धेरै नै माया गर्छ, प्लिज मलाई उसँग भेटाइदेऊ। अब तिमी उसको पछि नलाग, उसको श्रीमतीमा हुनुपर्ने गुण तिमीमा छैन रे। कसले गर्यो यस्तो? बुवा भन्नुहोस् त मलाई, यो सब कसले गर्यो? खोइ को हुनको आए, हामी सबै बुढाबुढीलाई भकुरेर गए। के को हुनको हुन् नि, सिधै भने न, तिम्रा साथी हुन् रे। तिमीले हिसाब किताब नमिलाई हिँड्यो रे, अनि हामीलाई यहाँबाट उठीबास लाउने रे। बच्चाहरूले गन्तसम्म गर्यो। हिसाब किताब
मिल्छ, राम्ररी मिल्छ। दशा लाग्यो दशा लाग, तिमीहरूलाई नराम्रैसँग दशा लाग। अब फुटाउने भयो तिमीहरूको टाउको, फर्सी फुटाए जस्तो भक्क भक्क लाग। सबै सम्पत्ति लिएर भाग्ने त्यो अझै हाम्रै टाउको फुटाउने, त्यसलाई भेटौँ न मात्रै, यो खुकुरीले छ्याप्पा छ्याप्पा हानिदिन्छु। यी छ्याप्पा, त जस्ता धेरैलाई तलाउने मान्छे हो त्यो, राम्रो मुखले मागेको थियो भने दिइहाल्थ्यो नि। ओए कर्त बोल्छ, दिन्छ कि दिन्न के थाहा? ए हो र हजुर, बर्ता हो बोलेछु, माफी पाऊ है माफी पाऊ। पालो कसको आउँछ अहिले थाहा हुन्छ। पालो अब तेरो आउँछ, उडाइदिउँ गर्दन। उडाइसक्यो नि त मेरो गर्दन। तिमीहरूले कुन आँटले ती बुढा मान्छेहरू हात लगायो? कुन आँटले? तैँले चाहिँ कुन आँटले माल राखेको चाबी लिएर भागिस्? लु भन् त प्रभु, नदिनु है चाबी, यिनीहरूले हामीलाई सुख पनि दिँदैनन्। नदिए छप्काएर भए पनि लिन्छु। अबदेखि मेरो बाटोमा नआउनु। प्रभु, म चाहिँ के नि अब यिनीहरूको खाजा? गल्ती गरे संगीत, तिमी मबाट किन टाढा भएको? तिम्रो मायाले म आफैलाई बिर्सिसके, म पूर्ण रूपले तिम्रो हुन चाहन्छु। ममा तिम्रो श्रीमतीमा हुनुपर्ने गुण सबै छ। मेरो मन तिमीलाई दिइसके, तन पनि दिन चाहन्छु। मेरो भक्ति श्रद्धा आस्था यति सम्बन्धी मेरो आँसु पनि तिमी हो। म पूर्ण रूपमा तिम्री हुन चाहन्छु। यो के पागलपन हो तेरो? यो धन्यवालीको जस्तो व्यवहार नदेखा त मसँग।
मेरो नजरमा सिर्फ एउटा धन्दावाली होस्। प्लीज, यति ठुलो आरोप नलगाऊ मलाई। यो भ्रममा नपर्की शरीर कसैलाई सुम्पिँदैमा उसको माया र प्रेम पाइन्छ भनेर। तिमीले यति नीच सोच्छौ भन्ने मैले कहिले पनि सोचेकी थिइन। तिम्रो माया पाउनको लागि अब मसँग केही पनि रहेन। तिमीलाई त मैले आफ्नो भगवान सोचे, तर तिमीले माफ गरिदेऊ रिदम, म तिमीलाई असाध्यै माया गर्छु। म तिम्रै खुसीको लागि तिमीबाट टाढा भाग्न खोजेको। म जानी जानी तिम्रो काखमा मर्न चाहन्नथे। एकचोटि रिदमलाई भेट्नु थियो आमा। ऊ कसैलाई भेट्न चाहन्न। त्यसो नभन्नुहोस् आमा, मैले उसलाई भेट्नै पर्छ। त्यसलाई मैले साथ दिएँ, तर त्यसले मेरो पनि अपमान गर्यो, मेरो विश्वासलाई कुल्च्यो त्यसले। हाम्रो समस्या हामी सुल्झाउँछौँ, तिमीहरूको आवश्यकता छैन हामीलाई। जाऊ, तिमी गइहाल, हिँड पार्वती। बुवा बुवा, मेरो कुरा त सुन्नुहोस्। मलाई रिदमलाई भेट्नु छ, वास्तविक कुरा उसलाई थाहा छैन। सङ्गीतले रिदमलाई धेरै माया गर्छ, यो कुरा मैले उसलाई नभन्न खोजेको थिएँ। सङ्गीतले नभन्नु भनेको थियो, उसलाई फोक्सोको क्यान्सर छ। अब ऊ धेरै दिन बाँच्दैन, सङ्गीत मर्दैछ। झर्दा पानी सँगै झर्छु, जीवनभरि सँगै बाँचि, मर्दा पनि सँगै बाँचि। मेरो फरक यो चाहिँ तपाईँको हो। फुल्दा तिमी सँगै फुल्छु, झर्दा पानी सँगै झर्छु, जीवनभरि सिन्दुरले म मेरो सिन्दुर अङ्गाउँदैछु। Thank you.
स्वीकार मेरो जीवन तिम्रो नाममा समर्पण गरिदिए। अब उहाँलाई धेरै तनाव नदिनुहोस्। उहाँले पोइजन खानुभएको छ, केही क्षणमा होस खुल्छ, होस खुलेपछि भेट्न सक्नुहुन्छ। सङ्गीत, तिम्रो मायामा शक्ति छ, तिमी कमजोर छैनौ छोरी, मलाई थाहा छ आमा। मेरो मनले भन्छ उसको र मेरो भेट हुन्छ, तर मान्छे कहाँसम्म निष्ठुरी भएको, निष्ठुरी मान्छेलाई मायाले बाँध्न गाह्रो हुँदो रहेछ आमा, गाह्रो हुँदो रहेछ। मैले उसलाई जति माया गरे, मेरो मायामा बाँध्न खोजे, तर ऊ मबाट सधैँ टाढा भयो। रोग त सबैलाई लाग्छ, सबै मान्छे यो संसारमा सधैँ कहाँ रहन्छन् र बस पाचुन्जेल माया बाँडेर बाँच्ने त हो। उसले मेरो मायालाई बुझेन, पल पल मलाई यही कुराले पीडा दिन्छ आमा। प्रीतम, तिमीले जे गर्यो गलत गर्यो, मायामा यस्तो पागलपन ठिक हुँदैन। कसले कसलाई माया गर्छ, किन माया गर्छ भन्ने कुरामै दोधार भइसके म आज। मायाको भुल भुलैयामा यो संसार विचित्रसँग फसेको रहेछ। सांसाराम बुवाको जीवन एकातिर, उहाँले यो उमेरसम्म पनि बिहे गर्नुभएको थिएन मायाको कारणले। आमाले शान्ताराम बुवा यो संसारमा रहनुहुन्न भनेर आफ्नो माया त्यागेर अर्कैसँग बिहे गर्नुभयो। तिमी यो हालतमा छौ, मैले पनि आफ्नो साथीलाई झन्डै सिध्याएको थिएँ। यो सङ्गीत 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 माया भुल भुलैया होइन आमा, उमङ्गले बोलेको कुरा कुनै पनि उसका होइन, सङ्गीतको हो। किनभने उसलाई थाहा छ मैले बुझेकी छु आमा, उसलाई मैले बुझेकी छु, त्यसैले त मैले यस्तो गरे। सात जुनीसम्म उसै कि हुन पाऊ भनेर म जान्छु,
तँलाई रिदमले नदेख्दा उसलाई ज्यादै पीडा भएको छ। तँलाई देखेपछि उसलाई अलि सान्त्वना पनि मिल्छ। दामिन ओए, कहिल्यै मर्दैन। साँचो मायामा बाँच्नेहरू जुन लोकमा पनि भेट हुन्छन्, चाहे यो लोकमा होस् चाहे परलोकमा होस्।